Axiom of completeness. Axiom of completeness ले के भन्छ, let E be a non-empty set of real numbers that is bounded above. Then among the set of upper bounds for E there is a smallest or least upper bound. हामीले अस्ति पनि यसको चर्चा गरेको थियौं. For a non-empty set E of real number that is bounded above the least upper bound of E, the existence of which is asserted by the completeness axiom will be denoted by LUBS. अब यो एक्जियम अफ कम्प्लिटनेसले के भन्छ भन्दाखेरि कुनै एउटा यदि सेट को अप्पर बाउन्ड पनि एक्जिस्ट गर्छ र लोअर बाउन्ड पनि एक्जिस्ट गर्छ भने त्यो के हुन्छ, त्यो सेटलाई चाहिँ हामीले चाहिँ एक्जियम अफ कम्प्लिटनेस लाई भ्यालिड गरेको हामीले सपोज गर्छौं. The least upper bound of E is usually called supremum of E and denoted by SUPS. र अप्पर बाउन्डहरु धेरै हुन सक्छन् हैन, तर त्यसको चाहिँ सबभन्दा सानो जुन हुन्छ त्यसलाई हामीले चाहिँ सुप्रिमम अफ S भन्छौं. It follows from the completeness axiom that every non-empty set E of real numbers that is bounded below has a greatest lower bound. It is denoted by GLBE and usually called the infimum of E and denoted by IN of E. र bounded below छ भने के हुन्छ, त्यसको चाहिँ त्यहाँ सेटमा भएको संख्याको त्यहाँ भन्दा लोअर भ्यालुहरु हुन्छ है. र लोअर भ्यालु मध्ये सबैभन्दा ठूलोलाई हामीले के भन्छौं, सबैभन्दा ठूलोलाई हामीले चाहिँ ग्रेटेस्ट लोअर बाउन्ड पनि भन्छौं. र जुन सेटमा ग्रेटेस्ट अप्पर बाउन्ड र लोएस्ट चाहिँ लोएस्ट अप्पर बाउन्ड र ग्रेटेस्ट लोअर बाउन्ड एक्जिस्ट गर्छ त्यसलाई चाहिँ हामीले त्यो सेटलाई के भन्छौं, यो सेट कम्प्लिट छ भनेर हामीले भन्छौं. completeness properties of real number system. अब completeness properties मा के हुन्छ, जस्तै let A be a non-empty set of real number R that is bounded below. We call number B a greatest lower bound for infimum of A denoted by B IN of A. र सपोज गरौँ त्यसमा चाहिँ के छ, एउटा ग्रेटेस्ट लोअर बाउन्ड छ हैन, जसलाई हामीले चाहिँ बीटा सपोज गरौँ है, यसलाई INF A भनौं. इफ नम्बर 1 मा हेरौँ, इफ x is greater than बीटा मानौ for all x belongs to A है, that is बीटा is a lower bound of A. अब लोअर बाउन्ड भनेपछि के हुन्छ, त्यहाँ चाहिँ त्यो सेटमा रहेको नम्बर भन्दा त्यो बीटा नम्बर के हुन्छ, सानो हुन्छ. यदि x मानौ ठूलो छ हैन, x सबै यसमा छ A मा है. अब अर्को के हुन्छ, इफ n is lower bound of A भन्दाखेरि n यदि कुनै अर्को लोअर बाउन्ड त धेरै हुन सक्छ, जति पनि x भन्दा सानो हुन्छ त्यो के भयो त, लोअर बाउन्ड भयो. तर लोअर बाउन्ड मध्ये सबैभन्दा ठूलो जुन छ त्यो बीटा छ है. n मानौ कुनै अर्को लोअर बाउन्ड छ भने बीटा के हुन्छ, त्यो लोअर बाउन्ड भन्दा ठूलो नै हुन्छ. This means beta is largest among all lower bounds. यसको प्रपर्टी मा आउँछ. एक्जाम्पल 2 हेरौँ. एउटा A नम्बर छ 2 को A, इन्फिमम अफ 03. यो भनेको 03 भनेको के हो त, अब 0 चाहिँ ओपन इन्टरभलमा छ, 3 भनेको क्लोज्ड इन्टरभलमा छ भन्दाखेरि यसको इन्फिमम के हुन्छ, इन्फिमम भनेको ग्रेटेस्ट लोअर बाउन्ड कुन हुन्छ भन्दाखेरि 0 त यो सेटमा पर्दैन, तर 0 भन्दा जस्ट ठूलो चाहिँ पर्छ भन्दाखेरि यसको इन्फिमम के हुन्छ, स्योर 0 नै हुन्छ. दुईटैको 0 हुन्छ, 0 यसमा इन्क्लुड छ. अब लोएस्ट भ्यालु भने पनि भयो है, अथवा नजिकको लोएस्ट भ्यालु भने पनि भयो. 0 र 3 मा चाहिँ नजिकको लोएस्ट भ्यालु 0 छ र 0 र 3 मा एक्ज्याक्ट 0 नै के छ, लोएस्ट भ्यालु. त्यस्तै बी नम्बरमा हेरौँ, 3 5 7 8 10 मा अब लोएस्ट कुन भयो त, यसमा 3 नै भयो. त्यसकारण यो चाहिँ अब 3 भन्दा सानो पनि हुन्छ लोअर बाउन्ड, जस्तै 2 भयो, 1 भयो, -1 भयो, सबै भयो. तर त्यो मध्ये सबैभन्दा ठूलो हुन्छ त्यसलाई हामीले के भन्छौं, हाईएस्ट अप्पर बाउन्ड भन्छ, लोअर बाउन्ड सरी.
त्यस्तै यो भ्यालुमा इन्फिमम -1 टु द पावर n, n भनेको बिलोङ्स टु सेट अफ नेचुरल नम्बर्स भन्दाखेरि यहाँ के हुन्छ? यो जुन सी नम्बरको क्वेसन छ त्यसमा चाहिँ सेट के छ भन्दाखेरि n बिलोङ्स टु सेट n वेयर अब यसको एलिमेन्टहरू के छन् -1 टु द पावर n अपन n। यसको सबभन्दा सानो भ्यालु कति हुन्छ? -1 नै हुन्छ। त्यसकारण त्यसको इन्फिमम कति भयो त? -1। अनि अरू भ्यालु भने -1 भन्दा सानो हुन पायो। त्यस्तै 1 + 1/n मा चाहिँ इन्फिमम के हुन्छ? सबभन्दा सानो 1 नै हुन्छ। मानव कुनै सेट भनेको x² छ र सेट बिलोङ्स x भ्यालु कहाँ छ त? 1 भन्दा सानो -2 भन्दा ठुलो भन्दाखेरि यसको इन्फिमम के होला त? अब x² हुनु पर्यो है, x² हुनु पर्यो भन्दाखेरि माइनसको स्क्वायर पनि प्लसै हुन्छ हैन त? फेरि के भन्छ? 0 र यो 1 र -2 को बीचमा x पर्ने एउटा संख्या छ, तर सेटमा के संख्या छ त? x² छ भन्दाखेरि यो सेटमा x² भन्यो भने सबभन्दा सानो संख्या त के हुन्छ? 0 नै हुन्छ स्क्वायर गर्यो भने। अर्को हेरौँ यसको प्रोपर्टी। लेट ए बी अ नन एम्प्टी सेट अफ रियल नम्बर r that is bounded below, then beta equals to infimum a if and only if x is greater or equal to beta for all x belongs to a। यदि बीटा कुनै सेटको चाहिँ नन एम्प्टी सेटको चाहिँ यदि इन्फिमम ए हो भने त्यहाँ भएको x जुन एलिमेन्ट छ a को त्यो बीटा भन्दा कि त इक्वल हुनु पर्यो कि त बीटा भन्दा ठुलो हुनु पर्यो। फर एनी एप्सिलन ग्रेटर देन 0, मानव एप्सिलन एउटा पोजिटिभ नम्बर छ, देयर एक्जिस्ट a बिलोङ्स टु a सच दैट a इज लेस देन बीटा प्लस एप्सिलन भन्दाखेरि एउटा a भन्ने एलिमेन्ट हाम्रो चाहिँ सेट a मा पर्नै पर्छ यस प्रकारले कि बीटा प्लस एप्सिलोन भन्दा त्यो ए भ्यालु के हुन्छ? सानो हुन्छ। जस्तै थ्योरम 1 लाई हामीले के सपोज गरौँ, लेट ए एन्ड बी बी नन एम्प्टी सेट्स एन्ड ए इज सबसेट अफ बी। सपोज बी इज बाउन्डेड एबभ, मानव बी चाहिँ बाउन्डेड एबभ छ, देन सुप्रिमम अफ ए इज इक्वल टु सुप्रिमम अफ बी भन्दाखेरि यदि ए र बी नन एम्प्टी सेट छ र ए भनेको बी को सबसेट छ र बी भनेको बाउन्डेड एबभ छ भन्दाखेरि सुप्रिमम अफ ए सुप्रिमम अफ बी भन्दा कि त सानो हुनु पर्यो कि त इक्वल हुनु पर्यो। यसको प्रुफ हेरौँ। लेट m बी एन अप्पर बाउन्ड अफ बी हैन, फर एभ्री x बिलोङ्स टु बी x इज आइदर इक्वल अर लेस देन m। यदि भन्ने m भन्ने कुनै चाहिँ b भन्ने सेटमा के छ? m मानौ अप्पर बाउन्ड छ है, अप्पर बाउन्ड छ। अनि यसको अर्थ के हो त? यदि x चाहिँ b को एलिमेन्ट हो भने m भन्दा के हुनु पर्यो? x सानै हुनु पर्यो। In particular, it is true that x is less or equal to m for every x belongs to a. Thus, a is also bounded above भन्दाखेरि a भन्नेको के हो त? a को b को सबसेट हो भन्दाखेरि यो पनि पक्कै के छ? above bounded हुनै पर्यो। Now, since supremum b is an upper bound of b, अब सुप्रिमम b के हुन्छ? अप्पर बाउन्ड अफ b हुन्छ स्योर। इट इज अल्सो एन अप्पर बाउन्ड फर a। अब ए भन्दा यो चाहिँ के हुन्छ? सुप्रिमम बी भन्दा ठुलै हुन्छ हैन, स्वाभाविक रूपले। देन बाइ सेकेन्ड कन्डिसन इन द डेफिनेसन सुप्रिमम अफ सुप्रिमम, सुप्रिमम ए इज लेस अर इक्वल टु सुप्रिमम बी एज डिजायर्ड। अब स्वाभाविक रूपले के भयो त? ए को सुप्रिमम भनेको अब सुप्रिमम बी भन्दा के हुन्छ? कि त इक्वल हुन्छ कि त सानो हुनै पर्यो। अब अर्को यसैको तपाईको कम्प्लिट एक्जियम अफ कम्प्लिटनेस को यो अर्को प्रोपर्टी हो है, द आर्किमिडियन प्रोपर्टी भनिन्छ यसलाई। द सेट अफ नेचुरल नम्बर्स इज अनबाउन्डेड एबभ।
भन्दाखेरि नेचुरल नम्बर भनेको हाम्रो 1 2 3 4 जति पनि छ त्यसलाई हामीले के भन्छौं नेचुरल नम्बर। अब यो इन्फाइनाइट सम्म जान सक्छ, त्यसकारणले त्यसलाई हामीले के भन्छौं अनबाउन्डेड एबभ भन्छौं। अब यसको प्रुफ हेरौं। लेट अस एज्युम बाइ कन्ट्राडिक्सन दैट n इज बाउन्डेड एबभ। मानौ सेट अफ नेचुरल नम्बर n भनेको सपोज गरौँ बाउन्डेड एबभ छ। सिन्स n इज नन एम्प्टी, अब नन एम्प्टी सेट हो, मानौ अल्फा इज सुप्रिमम अफ n एक्जिस्ट्स है। सबभन्दा ठुलो मानव नम्बर के भयो त अल्फा हो हैन। सुप्रिमम n भनेको के हो त यो नेचुरल नम्बरको सबभन्दा ठुलो मानव अल्फा छ एक्जिस्ट्स एन्ड इज अ रियल नम्बर। पक्कै पनि रियल नम्बर हुनुपर्छ। अब अघि जुन हामीले चाहिँ प्रपोजिसनमा हेर्यौं विथ एप्सिलोन इक्वल टु 1 भयो भने के हुन्छ, देयर एक्जिस्ट n बिलोंग्स टु n सच दैट अल्फा माइनस 1 इज लेस देन n एन्ड लेस देन अल्फा। अब n मानव के छ यो सेट भित्र छ हैन, र एप्सिलोन इक्वल टु 1 छ भने अल्फा माइनस 1 है। अल्फा भनेको के छ तपाईको सुप्रिमम n हो हैन, सुप्रिमम n हो। तर n भन्दा त्यो सानो हुनुपर्छ, तर अल्फा भन्दा पनि अल्फा n भनेको के हुन्छ अल्फा माइनस 1 भन्दा ठुलो हुन्छ, तर अल्फा भन्दा सानो हुनु पर्यो। सानो किन हुनु पर्यो भन्दाखेरि यो सुप्रिमम हो। बट देन n प्लस 1 इज ग्रेटर देन अल्फा। तर n प्लस 1 के हुन्छ फेरि अल्फा भन्दा ठुलो हुनुपर्छ, किनकि अल्फा भनेको उसको सुप्रिमम n हो। दिस इज अ कन्ट्राडिक्सन। अब n भनेको के हो त उसको सिन्स n प्लस 1 इज अ नेचुरल नम्बर। अब n प्लस 1 के हो त नेचुरल नम्बर भन्दाखेरि अल्फालाई हामीले सुप्रिमम मान्ने है, तर n भनेको त्यो अल्फा भन्दा सानो पर्यो हैन, किनकि n भनेको नेचुरल नम्बर भित्र पर्यो। तर n प्लस 1 पनि के हो त नेचुरल नम्बर नै हो। त्यसकारणले अल्फालाई हामीले त्यो यसको सुप्रिमम n मान्न सक्दैनौं। यसको अर्थ के भयो त यो चाहिँ सेट अफ नेचुरल नम्बर बाउन्डेड एबभ हुन सक्दैन। अब अर्को छ यसको एक्जिम अफ कम्प्लिटनेस को प्रोपर्टी भनेको द डेन्सिटी प्रोपर्टी अफ Q। इफ x and y are two real numbers such that x is less than y। मानौ x र y दुईटा रियल नम्बर छन्, जस्तै 2 र 5 भयो है, र 2 र 5 र सच दैट x is less than y भन्दाखेरि 2 is less than 5 सपोज गरौँ। देन देयर एक्जिस्ट अ रेशनल नम्बर r such that r lies between y and x। जस्तै 2 र 5 हामीले मान्यौ, अब 2 र 5 को बीचमा 4 त पर्यो हैन। अब यसको प्रुफ हेरौँ। वी आर गोइङ टु प्रुफ दैट देयर एक्जिस्ट एन इन्टिजर m and positive integer n such that x is less than m by n and m by n less than y। भन्दाखेरि r एउटा नम्बर m by n पक्कै पनि हुनुपर्छ जुन x र y को बीचमा हुन्छ। जस्तै 1 र 1.1 लियो भने पनि त्यसको बीचमा नम्बर हुन्छ। दुईटा रेशनल नम्बरको बीचमा एउटा स्योर चाहिँ के हुन्छ नम्बर हुनै पर्यो। अब यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौं। n ले हामीले के गर्यौं तीनै साइडलाई मल्टिप्लाई गर्यो भन्दाखेरि nx लेस देन m लेस देन ny। अब यसलाई इक्वल गर्दा हामीले चाहिँ कति लेख्न सक्छौं ny लाई ny माइनस nx। अब nx nx क्यान्सल भयो ny बाँकी रह्यो भन्दाखेरि ny लाई हामीले कति लेख्न सक्छौं nx प्लस ny माइनस x। अब सिन्स y माइनस x इज ग्रेटर देन 0 किनकि y भनेको के छ x भन्दा ठुलो छ हैन। त्यसकारणले by theorem 1/6 there exists n belonging to n such that 1 is less than n minus n into y minus x। भन्दाखेरि y minus x पोजिटिभ भयो हैन। भन्दाखेरि एउटा रियल नम्बर n चाहिँ हुन्छ नेचुरल नम्बर भित्र n एउटा रियल नम्बर हुन्छ जहाँ चाहिँ के हुन्छ तपाईको 1 भनेको n into y minus x भन्दा सानो बनाउन सकिन्छ। देन यसको अर्थ के हुन्छ ny इक्वल टु nx प्लस ny माइनस x इज ग्रेटर देन nx प्लस 1। यसको अर्थ के हुन्छ यो ny भनेको तपाईको nx प्लस 1 भन्दा ठुलो भयो। अब यो थ्योरम अनुसार के हुन्छ one can choose m belonging to z। अब एउटा हामीले चाहिँ
z भनेको रेसनल नम्बर है। हामीले चाहिँ m चुज गर्न सक्छौं such that m minus 1 is lesser equal to nx is lesser equal to m। हामीले यसरी चुज गर्न सक्छौं। nx भनेको m भन्दा जस्ट सानो, m minus 1 भन्दा जस्ट ठुलो भन्दाखेरि यसको अर्थ के लाग्यो त nx भनेको के हुन्छ m र nx plus 1 भन्दाखेरि यसमा के गर्यौं हामीले चाहिँ यसमा 1 एड गर्यौं है। 1 एड गर्दा कति हुन्छ यसमा चाहिँ हामीले nx plus 1 र nx को बीचमा के भयो त m पर्यो र nx plus 1 भन्दा ठुलो ny छ। अब स्वाभाविक रूपले x र y को बीचमा के भयो त m र n भन्दाखेरि हामीले चाहिँ के अहिले प्रुफ गर्यौं यदि कुनै दुईटा रेशनल नम्बर x र y छ र x भनेको y भन्दा सानो छ भने x र y को बीचमा एउटा संख्या स्योर पर्न सक्छ। x र y धेरै कति जति धेरै नजिक भए पनि केही मतलब भएन। जस्तै 1.1 र 1.11 मानौं, y भनेको 1.11 र x भनेको 1.1 भन्दाखेरि यो बीचमा पनि तपाईले एउटा संख्या घुसाउन सक्नुहुन्छ रियल नम्बर। Theorem 165. Let x and y be two real numbers such that x is less than y. Then there exists an irrational number t such that x and y t lies between x and y. अब irrational number भनेको के हो त जसको चाहिँ स्क्वायर रुट क्यूब रुट यिनीहरू फाइन्ड आउट हुन सक्दैन। एक्ज्याक्टली त्यसलाई हामीले के भन्छौं इरेशनल नम्बर। जस्तै रुट 2 स्क्वायर रुट 2 के भयो त स्क्वायर रुट अफ 2 इरेशनल नम्बर हो किनकि एक्ज्याक्ट भ्यालु त्यसको फाइन्ड हुँदैन। भन्दाखेरि कुनै पनि रियल नम्बरको बीचमा एउटा चाहिँ इरेशनल नम्बर पनि हुन सक्छ। यसको प्रुफ हेरौं। अब x भनेको के हो त y भन्दा सानो हो भन्दाखेरि अब यसमा हामीले चाहिँ के गरौं माइनस रुट 2 भन्दाखेरि दुई साइडले माइनस रुट 2 माइनस गर्दियौ। x minus root 2 is less than y minus root 2। अब यो थ्योरी आयो भन्दाखेरि देयर एक्जिस्ट अ रियल नम्बर r भन्दाखेरि दुईटा संख्या हामीले सपोज गर्यौं हैन x minus root 2 पनि रियल नम्बर हो, y minus root 2 पनि रियल नम्बर हो भन्दाखेरि दुईटा रियल नम्बरको बीचमा एउटा r पर्छ हैन रेशनल नम्बर। अब हामीले चाहिँ रुट 2 तीनटैतिर जोड्दिने हो भने कति हुन्छ x is less than r plus root 2 less than y भन्दाखेरि r plus root 2 के भयो त इरेशनल नम्बर भयो भन्दाखेरि दुईटा रियल नम्बरको बीचमा पक्कै पनि एउटा इरेशनल नम्बर पनि हुनै पर्छ। सिन्स r इज रेशनल नम्बर t इक्वल टु r plus root 2 लेख्न सकिन्छ इज इरेशनल एन्ड x बिट्विन t लाइज बिट्विन x एन्ड y। यो पनि कम्प्लिट एक्जम्नेस के भन्छ एक्जियम अफ कम्प्लिटनेस भित्रकै प्रोपर्टीहरू छन्। अब सिक्वेन्स एन्ड देयर लिमिट्स। अब हामी अर्को इम्पोर्टेन्ट उसमा आइपुग्यौं सिक्वेन्सेस एन्ड देयर लिमिट। एन इन्फाइनाइट रियल सिक्वेन्स मोर ब्रिफली a sequence is non-terminating collection of real numbers consisting of a first number a, second number a second number, a third number and so on। जस्तै हाम्रो चाहिँ a1 a2 a3 डट डट गर्दै गयौं इन्फाइनाइट सम्म यो एक्सटेन्ड भइराखेको छ भने यसलाई हामीले के भन्छौं सिक्वेन्स भन्छौं है। यसलाई हामीले सिरिज पनि भन्छौं। स्पेसिफिकली n इज अ पोजिटिभ इन्टिजर। अब यसमा a1 a2 a3 गर्दै जाने हो भने an सम्म राख्ने हो भने अथवा ar भन्ने हो भने an भनेको के भयो त nth टर्म अफ द सिक्वेन्स एन्ड द सिक्वेन्स इज डेनोटेड बाइ यदि n सम्म छ भने a1 a2 ar डट डट यसै n सम्म जान्छ अर मोर सिम्पली यसलाई हामीले an पनि लेख्न सक्छौं। an को अर्थ के भयो त यो एउटा सिक्वेन्स हो जसमा चाहिँ a1 a2 a3 डट डट an सम्म इन्फाइनाइट सम्म जान्छ। फर एक्जाम्पल द एक्सप्रेसन 2n डेनोट्स द सिक्वेन्स। अब 2n मानौ हैन n को भ्यालु 1 राखौं 1 2 3 4 राख्दै गयो भने कति भन्छ 2 4 6 डट डट भन्छ भन्दाखेरि यो पनि एउटा सिक्वेन्स हो। Since a sequence of real number is a special kind of function, one whose domain is the set of all positive integers or possibly a set of the form n such that n is greater or equal to k for some fixed value of k belong to z and the range is subset of r. Let us now
मेक दिस पोइन्ट प्रिसाइज। अब यसलाई हेरौँ हामीले चाहिँ छोटकरीमा कसरी भन्न सकिन्छ। A real sequence an is a real valued function of function f defined on, जस्तै तपाईको एउटा चाहिँ k plus 1 k plus 2 डट डट एउटा चाहिँ सेट छ है। द फंक्शनल भ्यालुज जस्तै फंक्शन भनेको fk plus 1 fk plus 2 आर कल्ड द टर्म्स अफ द सिक्वेन्स। इट इज कस्टमरी टु राइट fn फर a for n greater or equal to k, so that we can denote the sequence by listing its terms in order. Thus we write a sequence as यसरी लेख्न सक्छौँ है। यस प्रकार k plus 1 k plus 2 भनेको के भयो त यसको डोमेन भयो, अनि रेन्ज भयो तपाईको fk plus 1 fk plus 2। सिरिज भनेको चाहिँ fk plus 1 र fk plus 2 डट डट यसको समूह भयो है। अब हेर्नु, अब यसको लिमिट के हुन्छ हैन, लिमिट के हुन्छ, जस्तै लेट यल बी द रियल नम्बर, द लिमिट अफ द सिक्वेन्स an इज यल रिटन एज n टेन्स टु इन्फाइनाइट an इक्वल टु यल, यसरी लेख्न सकिन्छ। इफ फर इच एप्सिलोन ग्रेटर देन 0 देयर एक्जिस्ट्स m greater than 0 such that an minus l is less or equal to e epsilon where n is greater than m. If the limit L of sequence exists, then the sequence converges to L. If the limit of sequence does not exist, the sequence diverges. अब यदि कुनै सिक्वेन्स चाहिँ तपाईको an ले हामीले डिनोट गरेछौं, त्यसको लिमिट मानौ L एक्जिस्ट गर्छ भन्ने, यसलाई हामीले कसरी लेख्छौं त लिमिट n टेन्ड्स टु इन्फाइनाइट an इक्वल टु L। यसको अर्थ के भयो त, यदि त्यसको लिमिट एक्जिस्ट गर्छ भने an माइनस l लाई एउटा सानो भन्दा सानो तुल्याउन सकिन्छ, त्यसको एब्सोल्युट भ्यालु है, त्यसको एब्सोल्युट भ्यालु एप्सिलोन भनेको एउटा पोजिटिभ नम्बर हो, पोजिटिभ नम्बर हो है। त्यसलाई चाहिँ के गर्न सकिन्छ, सानो भन्दा सानो यदि तुल्याउन सकिन्छ, तर जति सानो तुल्याए पनि त्यो भ्यालुलाई यदि एप्सिलोन भन्दा सानो गर्न सकिन्छ भन्ने हामीले के भन्छौं, यल इज लिमिट अफ द सिक्वेन्स। अब डाइभर्जेन्स र कन्भर्जेन्सको कुरा आयो। डाइभर्जेन्स र कन्भर्जेन्स एक्जाममा चाहिँ एकदमै सोध्न सक्छ। त्यो भनेको के हो त, यदि कुनै सिक्वेन्स को लिमिट भ्यालु यल छ भने त्यो चाहिँ सिक्वेन्स यल तिर कन्भर्ज हुन्छ। यदि त्यसको लिमिट छैन, माने एक्जिस्ट गर्दैन भने त्यो के हुन्छ, डाइभर्ज हुन्छ। लिमिट अफ ए सिक्वेन्स, लेट यल बी द रियल नम्बर, लेट एफ बी द फंक्शन अफ रियल भेरिएबल सच दैट, मानौ यस्तो फंक्शन छ र हाम्रो चाहिँ x टेन्ड्स टु इन्फाइनाइट भनेको मानौ fx इक्वल टु l छ। यदि हाम्रो कुनै सिक्वेन्स an इज अ सिक्वेन्स सच दैट fn इज इक्वल टु an, मानौ फर एभ्री पोजिटिभ नम्बर n, इन्टिजर n, देन लिमिट an इक्वल टु l। यदि यस्तो छ, फंक्शन x छ र हाम्रो चाहिँ सिक्वेन्स an छ र फंक्शन x भनेको यदि l, त्यसको लिमिट भनेको x टेन्ड्स टु इन्फाइनाइट हुने बेलामा यदि l छ भने an को पनि के हुन्छ, लिमिट l नै हुन्छ। प्रोपर्टिज अफ लिमिट्स एन्ड सिक्वेन्स। अब मानौ हाम्रो चाहिँ सिक्वेन्स भनेको an छ, जसको n टर्मको लिमिट इन्फाइनाइट भयो भने कति छ, लिमिट l छ। मानौ अर्को सिक्वेन्स bn छ, त्यसको लिमिट k छ भनेर दुईटाको चाहिँ प्लस माइनस गर्यो भने l प्लस k प्लस माइनस हुन्छ, इन्टु गर्यो भने l इन्टु k हुन्छ, c ले मल्टिप्लाई गर्यो भने यता पनि c ले मल्टिप्लाई हुन्छ, डिभाइड गर्यो भने दुईटै साइडमा डिभाइड हुन्छ। यसको यो प्रोपर्टिजहरु हुन्। अब स्क्विज थ्योरम फर सिक्वेन्स। अब यदि तपाईको कुनै सिक्वेन्स an n टेन्ड्स टु इन्फाइनाइट को लिमिट यदि l छ र त्यो भनेको तपाईको bn को पनि लिमिट छ भने, then there exists a integer n such that
Cn lies between Bn and An for all n belongs to n भन्दाखेरि यदि तपाईको एउटा अर्को सिक्वेन्स Cn छ है, An भनेको l छ यसको लिमिट र Bn को पनि लिमिट l नै छ र मानव एउटा इन्टिजर n यस प्रकारको इन्टिजर छ जुन चाहिँ Cn भनेको के हुन्छ Bn र An को बीचमा छ त्यो सिक्वेन्स भन्दाखेरि यदि n तपाईको n भन्दा ठुलो छ भने यसले के इम्प्लाइज गर्छ यो Cn पनि के हुन्छ यसको लिमिट l नै हुन्छ। एब्सोल्युट भ्यालु थ्योरम हेरौँ। फर द सिक्वेन्स An मानव एउटा सिक्वेन्स An छ इफ यसको एब्सोल्युट भ्यालु यदि 0 छ है, एब्सोल्युट भ्यालु यदि 0 छ त्यो सिक्वेन्सको भन्ने के हुन्छ n टेन्ड्स टु इन्फाइनाइट यदि 0 छ भने यो यसको चाहिँ तपाईको एब्सोल्युट भ्यालु नलिए पनि के हुन्छ यसको लिमिट 0 नै हुन्छ। A definition of monotonic sequence. A sequence An is monotonic if its terms are non-decreasing. मानव चाहिँ तपाईको An भनेको के हो त A1 A2 A3 यिनीहरुको लिस्ट भनेको के हो त सिक्वेन्स हो भनेको A1 A2 A3 डट डट है। अब यिनीहरु बढ्दै गएछ हेर्नुस्। A1 भनेको A2 भन्दा सानो, फेरि A2 भनेको जस्ट सानो अथवा बराबर हुँदै गएछ भने यसलाई हामीले के भन्छौं नन डिक्रिजिङ। और इफ इट्स टर्म्स आर नन इन्क्रिजिङ भन्दाखेरि उल्टो दिशामा A1 ग्रेटर अर इक्वल टु A2 A2 ग्रेटर अर इक्वल टु A3 यस्तो छ भने हामीले यसलाई के भन्छौं नन डिक्रिजिङ है। अब यो बाउन्डेड हामीले चाहिँ अघि नै पढ्यौं, यसलाई बाउन्डेडलाई रिपिट नगरौँ, तपाईले हेर्नु होला मैले राख्दिन्छु यो bounded monotonic sequence यो हेरौँ। If a sequence An is bounded and monotonic then it converges एउटा थ्योरम भयो। यदि बाउन्डेड पनि छ र मोनोटोनिक पनि छ भन्दाखेरि त्यो के हुन्छ सिक्वेन्स कन्भर्ज हुन्छ भन्दाखेरि त्यसको लिमिट चाहिँ एक्जिस्ट गर्छ। डेफिनिसन अफ कन्भर्जेन्ट एन्ड डाइभर्जेन्ट सिरिज यो एकदम इम्पोर्टेन्ट हो। फर द इन्फाइनाइट सिरिज मानव तपाईको An छ भनेको यसमा सम कति भयो त A1 plus A2 plus dot dot An इन्फाइनाइट सम्म nth पार्शियल सम इज गिवन बाइ। अब पार्शियल सम किन भने त हामीले चाहिँ इन्फाइनाइट सम्म यसलाई लगेको छैनौं। इफ द सिक्वेन्स अफ पार्शियल n Sn कन्भर्जेस टु S देन सिरिज An कन्भर्जेस। मानव हामीले चाहिँ n सम्म लियौं हैन। अब n सम्म लियौं अनि त्यसको चाहिँ के छ तपाईको लिमिट एक्जिस्ट गर्छ यदि समको लिमिट भन्दाखेरि इन्फाइनाइट पनि के हुन्छ त्यसको कन्भर्ज नै हुन्छ। द लिमिट S इज कल्ड सम अफ द सिरिज। अब S को यदि हामीले लिमिट लिने हो भने त्यसलाई के भनिन्छ सम अफ द सिरिज। जस्तै S इक्वल टु A1 plus A2 plus dot dot An plus dot dot है। अब इफ Sn डाइभर्जेस देन सिरिज डाइभर्जेस र लिमिट एक्जिस्ट गरेन भने के हुन्छ हामीले चाहिँ अघि हेर्यौं लिमिट एक्जिस्ट गर्दैन भने हामीले के भन्छौं त्यसलाई डाइभर्ज गर्छ र यस तपाईको Sn यदि पार्शियल सम है nth पार्शियल सम भनेको यदि डाइभर्ज गर्छ भने यो सिरिज पनि के हुन्छ डाइभर्जेन्ट। तपाईहरुले चाहिँ एक्जाममा त्यो सिरिज दिएर टेस्ट गर्न भन्न सक्छ है। टेस्ट वेदर द सिरिज। सर एउटा क्वेशन के सर जस्तो हैन सिरिजमा मतलब खाली कमन डिफरेन्स र जियोमेट्रिक रेशियो मात्रै एउटै हुन पर्छ भन्नुहुन्छ कि हैन हैन यो एउटा डिफाइन्ड सिरिज हुन्छ कुनै खास प्रपर्टीमा डिपेन्ड हुन्छ त्यो चाहिँ तपाईको अर्थमेटिक अथवा जियोमेट्रिक मात्रै हुँदैन। जस्तो 5 वटा फर्स्टको जस्तो भनौं न 1 2 3 4 5 गर्दै गए अनि फेरि +2 गरेर 7 हैन अनि त्यो त्यसरी जान मिल्छ नि हैन एउटा मतलब खाली सिक्वेन्स एउटा चाहिँ सर्टेन प्याटर्न हुनु पर्यो। त्यस्तो प्याटर्न हुनु पर्यो। यदि सबैको प्याटर्नलाई चिन्नलाई कतिवटा मेम्बर अफ द त्यो सिरिज चाहिँ लिन पर्छ भन्ने त्यस्तो कुरा केही डिफाइन रुल छ छैन इन्फाइनाइट हो यो। ओके ओके हुन्छ सर। इन्फाइनाइट अब हामीले चेक गर्ने हो त्यो कन्भर्ज गर्छ कि डाइभर्जेन्ट गर्छ। लिमिट छ भने कन्भर्जेन्ट भयो लिमिट छैन भने डाइभर्जेन्ट भयो। अब कन्भर्जेन्स अफ जियोमेट्रिक सिरिज मानव हामी चाहिँ जियोमेट्रिक सिरिज जस्तै 1/2 1/4 1/8 1/16 हैन यस्तो छ
भने त्यो के गर्छ, डाइभर्ज गर्छ कि कन्भर्ज गर्छ। अब आर भनेको यदि तपाईको ग्रेटर अर इक्वल टु 1 छ कि लेस देन इक्वल टु 1 छ, त्यसमा डिपेन्ड गर्छ। द सिरिज कन्भर्टेड टु द सम। यदि तपाईको आर भनेको यदि 1 र 0 को बीचमा छ भने सिरिज चाहिँ कन्भर्ज गर्छ। त्यसको भ्यालु कति हुन्छ, a अपन 1 माइनस r है। यदि r भनेको ग्रेटर अर इक्वल टु 1 छ भने त्यो डाइभर्ज हुन्छ। प्रोपर्टिज अफ इन्फाइनाइट सिरिज। अब मानौ हाम्रो चाहिँ समेसन an इक्वल टु a छ र समेसन bn इक्वल टु b छ र c इज अ रियल नम्बर, देन द फलोइङ सिरिज कन्भर्ज टु द इन्डिकेटेड सम्स है। c ले मल्टिप्लाई गर्दियो भने यो सम कहाँ आउँछ, c इन्टु a सम्म आउँछ। an प्लस bn भनेको a प्लस b सम्म आउँछ। an माइनस bn भनेको के सम्म आउँछ, a माइनस b। यो प्रोपर्टी हो, सिम्पल प्रोपर्टी। जोड घटाउ लिमिट अफ nth टर्म अफ कन्भर्जेन्ट सिरिज। मानव एउटा सिरिज छ तपाईको an 1 टु इन्फाइनाइट र यसको तपाईको लास्ट टर्म कति भयो त an, n टेन्स टु यदि n टेन्स टु इन्फाइनाइट an इक्वल टु 0 भयो भने यो के हुन्छ, कन्भर्ज हुन्छ। रुल हो है, लिमिट अफ nth टर्म अफ अ कन्भर्जेन्ट सिरिज एउटा रुल हो। यदि nth टर्म तपाईको लिमिट n टेन्स टु 0 छ भने यस्तो सिरिज के हुन्छ, कन्भर्ज गर्छ, नत्र डाइभर्ज गर्छ। फेरि nth टर्म टेस्ट अफ डाइभर्जेन्स। यदि तपाईको लिमिट an भनेको 0 छैन भने यो के हुन्छ, डाइभर्जेन्ट हुन्छ। अब इन्टिग्रेसन टेस्ट पनि छ, तर तपाईहरुलाई चाहिँ गर्दिए पनि हुन्छ, इन्टिग्रल टेस्ट राखेको छैन तपाईहरुको कोर्समा, तैपनि हेरौं। इफ f इज पोजिटिभ कन्टिन्युअस एन्ड डिक्रिजिङ फर x इक्वल ग्रेटर अर इक्वल टु 1 है, कन्टिन्युअस छ डिक्रिजिङ छ, an भनेको मानौ fn छ, देन यो समेसनलाई हामीले यसरी लेख्न सक्छौं है, n टेन्स टु 1 समेसन। यो भनेको समेसन पनि समेसन नै हो नि त, यो भनेको डिस्क्रिट सिरिज भयो, यो चाहिँ कन्टिन्युअस भयो। अब 1 देखि इन्फाइनाइट सम्म, फर्स्ट टर्म देखि इन्फाइनाइट सम्म, आइदर बोथ कन्भर्ज अर बोथ डाइभर्ज, यस्तो रुल छ। यदि सिरिजलाई हामीले यसरी कन्भर्ट गर्न सक्यौं र इन्टिग्रेसनमा हामीले फाइन्ड आउट गर्न सक्यौं भन्दाखेरि त्यसबाट पनि फाइन्ड हुन्छ त्यो कन्भर्जेन्ट हुन्छ कि डाइभर्जेन्ट। अब जस्ट अर्को हेरौं, कन्भर्जेन्ट अफ p सिरिज। मानौ एउटा p सिरिज यस्तोलाई भनिन्छ 1 by n पावर p है। अब p को भ्यालु ग्रेटर देन 1 हुन सक्छ अथवा 0 र 1 को बीचमा हुन सक्छ। भन्दाखेरि यस्तो सिरिज यदि p चाहिँ ग्रेटर देन 1 छ भने कन्भर्ज हुन्छ, यदि p तपाईको 0 र 1 को बीचमा भयो भने के हुन्छ, डाइभर्ज हुन्छ। किनकि डिभाइडमा छ नि, ठुलोले डिभाइड गर्यो भने त के हुन्छ, कम कम हुँदै जान्छ। डाइरेक्ट कम्पेरिजन टेस्ट, अर्को कम्पेरिजन टेस्ट पनि हुन्छ। मानौ हाम्रो चाहिँ यस्तो छ, an भनेको bn र 0 को बीचमा लाइज गर्छ, an भनेको जस्ट इक्वल टु bn हुन सक्छ फर अल n। भन्दाखेरि इफ bn कन्भर्जेस देन an अल्सो कन्भर्जेस, स्योर हो। इफ an डाइभर्जेस देन bn अल्सो डाइभर्जेस, त्यस्तो रुलहरु। अब लिमिट कम्पेरिजन टेस्ट, अर्को लिमिट कम्पेरिजन पनि टेस्ट हुन्छ। जस्तै तपाईको an इज ग्रेटर देन 0, bn इज ग्रेटर देन 0 छ र यस्तो छ an by bn इक्वल टु l छ, l टेन्स टु n टेन्स टु इन्फाइनाइट, वेयर l इज फाइनाइट एन्ड पोजिटिभ छ मानव। देन डु टु सिरिज समेसन n एन्ड समेसन b, आइदर बोथ कन्भर्ज अर बोथ डाइभर्ज। यदि यस्तो छ भने है, कि त दुईटै डाइभर्जेन्ट हुन्छ कि त दुईटै कन्भर्जेन्ट हुन्छ। भन्दाखेरि एउटालाई हामीले फाइन्ड आउट गरेपछि अर्कोको पनि नेचर फाइन्ड आउट हुन्छ। अल्टरनेटिङ सिरिज टेस्ट। अब मानौ an भनेको हाम्रो ग्रेटर देन 0 छ, अल्टरनेटिङ सिरिज भनेको कस्तो हुन्छ भन्दाखेरि अब n इक्वल टु 1 देखि स्टार्ट हुन्छ, इन्फाइनाइट सम्म जान्छ, यसको समेसन -1 टु द पावर n an। जस्तै माइनस को पावरलाई चाहिँ 1 राख्नु भयो भने प्लस आउँछ, 2 राख्नु भयो भने माइनस, भन्दाखेरि अल्टरनेटिङ साइनमा चेन्ज हुँदै जान्छ। अथवा यस्तो पनि हुन्छ -1 टु द पावर n + 1 an। अब यो दुईटै सिरिजहरु कन्भर्ज इफ द फलोइङ टु कन्डिसन्स आर मेट। यदि दुईटै सिरिज है, यदि लिमिट n टेन्स टु इन्फाइनाइट an इक्वल टु 0 छ र an + 1
लेस अर इक्वल टु n छ फर अल n भयो भने के हुन्छ दुईटै सिरिज कन्भर्जेन्ट हुन्छ इफ द फलोइङ टु कन्डिसन्स दुईटै कन्डिसन मिल्नु पर्यो है अल्टरनेटिङ सिरिज रिमाइन्डर if a convergent alternating series satisfy the condition an plus 1 is less than an, then the absolute value of remainder Rn involved in approximating the sum S by Sn is less than or equal to the first neglected term that is. अब मानौ n वटा टर्म लियो है र टोटल टर्म भनेको S हो S minus Sn यदि तपाईको Rn भनेको an plus 1 भन्दा सानो भयो भने है यो पनि के हुन्छ कन्भर्जेन्ट हुन सक्छ एब्सोल्युट कन्भर्जेन्स स्योर कन्भर्जेन्स हो इफ द सिरिज एब्सोल्युट भ्यालु यदि कन्भर्ज गर्छ भने देन द सिरिज अल्सो कन्भर्जेन्स यदि एब्सोल्युट भ्यालुको सम भनेको यदि कन्भर्ज गर्छ भने त्यो सिरिजलाई एब्सोल्युट भ्यालुमा नराखे पनि के हुन्छ कन्भर्ज हुन्छ आज यति गरौँ नेक्स्ट डे हामीले बाँकी गर्छौँ है